घरमा बस्नुभएको तपाईँहरू खासमा के को लागि हो होइन अब कहिलेसम्म हुन्छ यो भनिदिनुहोस् न संविधानमाथि गरेर असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको केपी ओलीको प्रतिगमनका विरुद्धको आन्दोलनको एउटा कडी हो आजको धरना संविधानमा हुँदै नभएको व्यवस्था अनुरूप जुन ढङ्गले प्रतिनिधि सभा विघटन गरिएको छ यो संविधान लोकतन्त्र र जनताको अभिमतमाथिको घात हो त्यसलाई प्रतिगमनतिर फर्काउने उल्टो कदम हो त्यसलाई सच्याउनका निम्ति हामी आन्दोलनमा छौँ र आन्दोलनका विभिन्न कडीमध्ये यो संविधानका हरेक अक्षर 10,000 सहितले लडेर खडा भएको जनताको प्रतिनिधि संस्था संविधान सभा हरेक अक्षर सहितका रगतले लेखिएको छ र त्यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू अनि त्यो संविधान अन्तर्गत बनेको प्रतिनिधि सभा जसले संविधान अन्तर्गत रहेर आवश्यक कानुन ऐन कानुन बनाउने हो सङ्घीय संसदका सांसदहरू र प्रदेश सभाका सांसदहरू हामी धर्ममा छौँ र आज सुरु भएपछि 21 गतेसम्म शनिबार बाहेक 21 गतेसम्म हरेक दिन हामी 2 घन्टा धर्ना बस्छौँ र संविधानको रक्षा गणतन्त्रको रक्षा सङ्घीयताको रक्षा र जनमतको रक्षाका निम्ति हो यो धर्ना चाहिँ आम जनता धर्ना भन्नुपर्ने हो आम धर्ममा हुनुपर्ने हो किन हामीले संविधान त जनताले चुनेका प्रतिनिधि बनाएको संविधान त्यो संविधानमाथि नै हस्तक्षेप भयो संविधानको प्रावधान नै कुल्चिएर संविधान संसद विघटन गर्ने काम भयो यो त जनताको सरकारको चासो हो तपाईँहरूकै चासोको विषय हो हाम्रो मात्रै कुरो हुन्छ हामी त संविधान बनाइदिनु त्यसको रक्षा गर्ने काम त जनताको हो नि त्यसैले मलाई हामी जनताको रक्षाको लागि यो जनता अगाडि आउँछ